ब्रो के गरिरहेको पब्जी खेल्दैछु ब्रो। पब्जी खेल्नेहरुको त क्रिएटिभ हुँदैन नि त। के पनि के भन्छ यो यहाँ नयाँ भाइरल भिडियो आइसक्यो आचल शर्माको। टिकटक चलाउनेको चाहिँ बढी क्रिएटिभ हुन्छ रे हैन। टिकटक बढी चलाउनु पर्छ। टिकटक चलाउन थाले हुन्छ ब्रो। कसले भने त्यस्तो? आचल शर्मा हो र। तर चाहिँ खासमा कुरो चाहिँ के हो भने नि चल्डी म लास्टै हरामी छु के। म त हैन पब्जी खेल्दा क्रिएटिभ भएर टिकटक चलाएको हैन। टिकटक आजकल हल्का चलाउँछु के। पब्जी खेलेर क्रिएटिभ भयो के। टिकटक चलाएर हैन के सोल्डी ब्रो। नयाँ कन्टेन्ट बन्यो नि त। अब यसमा एउटा रियाक्सन भिडियो बनाइदिनु नि त जस्ट फर फन के। यसमा हान्दिम त त्यसो भए ल। हुन्छ ब्रो स्टार्ट गर्दिम न त। ल ल स्टार्ट हान्दिम ब्रो। सो व्हाट्स अप हरामिज, आई एम ब्याक विथ अ न्यू रियाक्सन भिडियो। चाहिँ तपाईहरुलाई थाहा भइसक्यो होला हैन। आचल शर्माको एउटा छोटो क्लिप लास्ट टाइम भाइरल भइरहेछ रे हैन। यो पब्जी भर्सेस टिकटक देखे। टिकटक भर्सेस पब्जी, पब्जी भर्सेस टिकटक हैन। खासमा कुरो के रहेछ त? ल अब हेर्दिउँ न त हैन। के क्रिएटिभिटी छ त अनि। हाम्रो आचल शर्मा हाम्रो हिरोइन जी हुनुहुन्छ हैन। उहाँको पनि क्रिएटिभिटी हेर्दिउँ न त हैन। के छ हैन। पहिला सुरुमा के भन्नुभएको रहेछ आचल शर्मा ज्यूले हेर्दिउँ है त गाइज। यहाँ अहिले इभन चिल्ड्रेन्सहरुमा नि के देखा परिएको छ भने मेल चिल्ड्रेन चाहिँ पब्जीहरु खेल्ने, यताउता खेल्ने, केटीहरु टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ। क्रिएटिभ हुन्छ हो। क्रिएटिभ दिमाग त्यतिकै फेरि रिपिट गरेर हेर्दिम न त। यो एउटा आर्ट हो, एउटा स्किल जो खेलेर औला चलाउनु पर्छ। त्यही भएर केटीहरु बेसी एक्टिभ भएको कारणले चाहिँ केटीहरु टिकटक बनाए पनि क्रिएटिभ हुन्छ। क्रिएटिभ हुन्छ। क्रिएटिभ हुन्छन्। सो के भन्नुभएको छ भने यहाँ चाहिँ हैन पब्जी खेल्नेहरुमा चाहिँ क्रिएटिभ हुँदैन र टिकटक चलाउनेमा चाहिँ क्रिएटिभ हुन्छ अरे। अब उहाँले भन्नुभएको छ हैन पब्जीमा त अब कुनै क्रिएटिभिटी छैन अरे। औला ओ माइ लोड औला देखाइन भाचेला फेरि देखाउँदिन म। के भन्नुभएको थियो भने औला चलाएरमा त के क्रिएटिभ हुँदैन अरे के। ओ माइ लोड के भन्ने के मैले। अब उहाँलाई के भन्ने के भन्ने के। पब्जीमा यति धेरै क्रिएटिभ हुन्छ नि टिकटक भन्दा। अब त्यो कुरै नगरौँ के। क्रिएटिभिटी लगाएन भने त हैन नुबको नुब हुन्छ। अनि चिकन डिनर विनर विनर चिकन डिनर विनर विनर चिकन डिनर कसरी हुने खाने त हैन। क्रिएटिभिटी लगाउनु पर्यो नि त्यसको लागि त हैन। त्यसै भन्दिने अब औँला चलाएर क्रिएटिभिटी हुँदैन भन्दिने त्यसरी आत्तेरी के भन्ने के। अब के भन्ने त्यो चाहिँ होइन है। अब मैले मान्यो कि हैन टिकटकमा क्रिएटिभिटी हुन्छ। तर तर कुरो के हो भने सबैजना टिकटक चलाउने सबैजना क्रिएटिभिटी छैन के। 100%मा 30-40% मात्र क्रिएटिभिटी छ टिकटकमा हैन। अब त्यो लिपसिङ गर्दैमा के भन्ने के। लिपसिङ गर्दैमा अब क्रिएटिभिटी हुन्छ हुँदैन नि। अब बनाएर हैन क्रिएटिभिटी भनेको अब मान्छेले धेरै छ। अब आफ्नै स्टोरी यताउता राम्रो मोरल दिनेहरूलाई चाहिँ क्रिएटिभिटी भिएफएक्स के लाएर बनाउनेहरूलाई त क्रिएटिभिटी भनिन्छ। तर त्यो हावातानमा डान्स हानेर मात्र क्रिएटिभिटी होला जस्तो लाग्दैन। अब चाहिँ रियाक्सन भिडियो अरू भिडियोमा गरौँ न त हैन। सबैजना तयार हुनुहुन्छ नि टिकटकको क्रिएटिभिटी हेर्नलाई। आचल शर्मा मेकिङ हर हस्बेन्ड क्रिएटिभिटी क्रिएटिभिटी ओके क्रिएटिभिटी हेरौँ है गाइज। हियर आई गो क्रिएटिभिटी र के। आचल शर्मा मेकिङ हर हस्बेन्ड क्रिएटिभिटी बनाउँदैछ है बिचरा के। यहाँ हेरौँ न बिचरा के भन्ने के। बिचरा हेर हस्बेन्ड यो ट्रोल हेरेर कस्तो लागिरह होला के उहाँलाई के। अब के भन्ने के। एउटा भिडियो चाहिँ यस्तो रहेछ है ट्रोल। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त आचल शर्माको क्रिएटिभिटी आफ्नो हस्बेन्डलाई क्रिएटिभ बनाउँदैछ हैन? कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। सो अहिले चाहिँ अर्को भिडियो हेरौँ है। चलाको हो नि त। क्रिएटिभ दिमाग त्यतिकै चल्दैन हैन। त्यो पनि एउटा आर्ट हो, एउटा स्किल जो पब्जी खेलेर औला चलाउनु भन्दा धेरै बेटर हो। डर लाग्छ औला देखि लिएर हरेक बिजनेसमा हेर्नुस् केटी मान्छे अग्रसर हुनुहुन्छ केटाहरुको। अहिले जुन चिल्ड्रन्सहरुमा नि के देखा परिएको छ भने मेल चिल्ड्रन चाहिँ पब्जीहरु खेल्ने, यताउता खेल्ने, केटीहरु टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, दिमाग चलाको हो नि त, दिमाग चलाको र हो र दिमाग चला। मैले फेरि एउटा कुरा भन्नु मन लाग्यो कि दिमाग चला हो रे नि त हैन। सो पब्जी खेल्दा चाहिँ के चला जस्तो लाग्यो हजुरलाई? हजुरहरुलाई त के लाग्छ पब्जी खेल्दा चाहिँ के चला जस्तो लाग्छ? कमेन्ट गरिदिउँ न त, धेरै नबोलौँ हैन। दिमाग त्यतिकै चल्दैन हैन, एक्टिङ पनि एउटा आर्ट हो, एउटा स्किल हो। पब्जी खेलेर औला चलाउनु भन्दा धेरै बेटर हो। वाउ, राइडर स्क्वाड टिकटक बी लाइक ओके पब्जी प्लेयर अरे पब्जी प्रो प्लेयर रे के। आफ्टर वाचिङ दिस आचल शर्मा इन्टरभ्यू यो भिडियो चाहिँ हेरेर कस्तो लाग्यो हजुरहरुलाई? मेनली पब्जी प्लेयर, म पनि पब्जी प्लेयर हो तर नुप हो। मेरो हिसाबमा चाहिँ के लाग्यो भन्दाखेरि अघि नै भनिसकेँ नि त मैले के अब हजुरहरूको पालो है, कमेन्ट गरिदिनुहोस् हजुरहरूलाई कस्तो लाग्यो। अब अर्को क्रिएटिभिटी, अब ट्रोल हेरौँ न त, अर्को क्रिएटिभिटी ट्रोल चाहिँ। हेलो, ओरिजिनल भिडियो प्ले गरिरहेको छ अहिले आचल शर्मा क्रिएटिभिटी आयो। ओ माइ लभ, आय हाय ओ मी एन्ड द बोइज। वाह, वाट अ क्रिएटिभिटी रे ब्रो। हाम्रो फोकेको चाहिँ रिप्लाई के छ नि आचल शर्माको बारेमा सुन्दैम न हो र ब्रो? फोके दाजुले के भन्ने छ त आचल शर्माजीको, त्यो बारेमा हेर्ने हो र? ओके ल ठिक छ नि त, हेरिदिउँ न त। त्यही हो कि अब लकडाउन छ, फिल्म न एक वर्ष हुन लागिसक्यो होला हल्का बजार चर्चामा आउनु परेन। सो हाम्रो फोके दाजुले के भन्नुभएको छ भने रिप्लाई हेरौँ। आचल शर्मालाई मिठो 40,000 खर्च गरेर ग्लेसियर परेन, 40,000 खर्च गरेर ग्लेसियर परेन रे। आचल शर्माजीले कति खर्च गर्ने भयो त? आचल सिस्टरले कम्तीमा नै 5 लाख खर्च गरे। 5 लाख 5 लाख पर्दा पनि परेन होला क्या, त्यही भएर आवेगमा आएर भएन। मलाई नि त्यस्तै लाग्यो, त्यही भएर आवेगमा आउनु भयो जस्तो छ है। के यो कुरा साँचो हो? तपाईहरु भनिदिनुस् न कमेन्टमा। ओके, सो पब्जी खेलेर के हुँदैन भने यो के हो त? सबले यहाँ हेरौँ, ध्यान दिएर हेरौँ यहाँ, यो के हो? यो के हो बे? यहाँ नेपालको झन्डा बोकेर होइन सबलाई चिनाइरहेछ यहाँ पब्जी खेल्नलाई। टिम एलिमेन्टिक्स मिस्टर यो के हो त बे? के हुँदैन, क्रिएटिभ हुँदैन रे के भन्ने यार। ठिकै छ, अलराइट गाइज, आजको लागि यति नै, जति छ त्यति नै, केही भन्नु छैन हैन। आजको भिडियो यति नै। सो भिडियो लामो भयो भने ठिकै छ, केही छैन। सो आजको लागि यति नै, जति छ त्यति नै। सबले लाइक एन्ड सब्सक्राइब सेयर सब गरिदिउँ हैन। सबले सब्सक्राइब बटन थिच्नुस्। आजको लागि यति नै, जति छ त्यति नै। पिस आउट। त दल्नी हैन, अनि स्याम्पू सट त लाउनी हैन, किन र कोसँग?